यदि तपाईको नागरिकता चोरी भयो अथवा हरायो अथवा कुनै ठाउँमा छुटेको छ भने त्यो दुरुपयोग हुने चान्सेस हुन्छ, दुरुपयोग हुन सक्छ। जसले गर्दाखेरि हामी सचेत हुन जरुरी छ। त्यो नागरिकता तपाईको विभिन्न ठाउँमा लिंक पनि हुन्छ। त्यही नागरिकता बैंकमा हुन्छ, तपाईले डिमेट अकाउन्ट खोल्नु भएको छ त्यहाँ हुन्छ, त्यही नागरिकताबाट सिम कार्डहरू भएको हुन्छ। भनिसकेपछि त्यो नागरिकता हरेक ठाउँमा युज भएको हुन्छ, हरेक ठाउँमा त्यही नागरिकता नम्बर लिंक भएको हुन्छ। यसरी तपाईको नागरिकता छुटेको छ, हराएको छ अथवा चोरी भएको छ भने त्यो कुरा थाहा पाउने बित्तिकै तपाईले नजिकको प्रहरी कार्यालयमा सोही बेहोराको निवेदन दिनुस्। जिल्ला प्रहरी कार्यालय अथवा इलाका प्रहरी कार्यालय अथवा प्रहरी चौकीहरू, प्रहरी बिटहरू, त्यो प्रहरी कार्यालयमा गएर तपाईले त्यही बेहोराको यसरी मेरो नागरिकता छुट्यो, चोरी भयो अथवा हरायो सो कुरा उल्लेख गरेर तपाईले प्रहरीमा निवेदन दिनुस्। तपाईले त्यसरी निवेदन दिँदाखेरि नागरिकताको सबै विवरणहरू उल्लेख गर्नुपर्ने हुन्छ। सकभर फोटोकपी छ भने तत्कालै फोटोकपी राख्ने, यही नागरिकताको यही फोटोकपी भएको नागरिकता हराएको भनेर लेख्ने। फोटोकपी छैन भने त्यसको फोटो होला, फोटोबाट पनि निकाल्न सकिन्छ फोटोकपी। अथवा तत्काल फोटो पनि छैन भने त्यसको नागरिकता नम्बर, कुन जिल्लाबाट नागरिकता जारी भएको हो त्यो जिल्ला, नागरिकता जारी भएको मिति र त्यसमा रहेका सकभर विवरणहरू खुलाएर निवेदन दिनुपर्ने हुन्छ। त्यो निवेदन परिसकेपछि एउटा के हुन्छ भने त्यसको दुरुपयोग हुने सम्भावना कम हुन्छ, अथवा यदि दुरुपयोग भए पनि कुन मितिमा दुरुपयोग भएको हो। उदाहरणको लागि तपाईको नागरिकता माघ 10 गते हरायो, अब तपाईले माघ 10 गते नै पुलिसमा रिपोर्ट गर्नु भएको छ, पुलिसमा निवेदन दिनु भएको छ। त्यो नागरिकताबाट सिम झिकेर कसैले माघ 11 गते, माघ 12 गते कसैले फोन गर्यो अथवा कसैले धम्की आयो अथवा दुरुपयोग गर्यो भने तपाईको रेकर्ड पुलिसमा हुन्छ कि 10 गते, माघ 10 गते यो मान्छेको नागरिकता हराएको हो, जसले गर्दाखेरि अन्य व्यक्तिले दुरुपयोग गरेको हो, अरू व्यक्तिले दुरुपयोग गरेको हो भन्ने कुरो क्लियर देखिन्छ। यसरी पहिलो काम भनेको प्रहरीमा निवेदन दिने हो, प्रहरीमा रिपोर्ट गर्ने हो। दोस्रो काम भनेको तपाईले तत्कालै त्यसको प्रतिलिपि निकाल्नुहोस्। यसरी तपाईले अलरेडी प्रतिलिपि निकालिसकेको अवस्थामा पुराना नागरिकता युज भए पनि, पुराना नागरिकता दुरुपयोग भए पनि तपाईमाथि आरोप लाग्दैन, पछिल्लो नागरिकताले तपाईलाई जोगाउँछ।